डाक्टर साहब स्वागत छ ल धन्यवाद डाक्टर साहब यो अहिले समाजमा हटकेक भनेको रवि लामी छानेसँग सम्बन्धित विषयवस्तुबाटै विषय प्रवेश गरौँ होला अहिले यो घटनापछि हुन त उनले जिल्ला प्रशासनबाट नागरिकता लिने प्रक्रिया थालिसकेको रहेछन् तल एउटा भिड छ त्यो भिड यो शासकहरूले दुःख दिएका हुन् भन्छ ऊ त्यसलाई स्वीकार्दैन किन त्यसका उदाहरणहरू उसले कसरी पेस गर्छ भने ललिता निवासमा फैसला ठिक्क हुँदा पनि हुँदैन अथवा अदालतले चाहेको बेलामा कसलाई कति बेला कुन बेला कहाँ हान्दिन्छ भन्ने कोणबाट लिइरहेको छ फेरि अर्को एउटा सहानुभूति राख्ने पक्ष छ होइन त्यसलाई त फरक कोणबाट ल नागरिकता प्रक्रिया पुरा गरेर लिइ लियो है भनिदिएको भए पनि त हुन्थ्यो होला नि यसरी तासको पत्ता ढले चाहिँ गर्म गुर्लुमै ढालिदिनु पर्ने छ महिनाभित्र पार्टीमा सन्नाटा छाउनुपर्ने अवस्था आउनुपर्ने नेतृत्वविहीन बनाइदिनु पर्ने चार चारवटा प्रमुख पदहरूबाट पच्युत पर्ने यस्तो पनि हुन्छ भन्ने कोणबाट लिएको छ यो रवि लामी छानेकोसँग सम्बन्धित भएर अदालतले गरेको फैसला र त्यसपछि उत्पन्न भएको क्रिया प्रतिक्रिया पछि लाग्छ हामीलाई के लागेको छ यहीँबाट विषयवस्तु परिस्कार त्यहाँ पनि नेपाली समाज आउँछ क्या जो चाहिँ गुणग्राही भएन गुण र दोषको आधारमा गएन पारदर्शी भएन जवाफदेही भएन भन्ने कुरा आउँछ त्यहाँ पनि अब तर उनले बालुवाटार लगायतको जे तपाईँले प्रकरण र सन्दर्भ उठाउनु हो त्यो जगमा उभिएर त्यो भनिरहेछ उसले देखेको त बालवाटार छ कमर्सियल मार्चेन्ट ब्याङ्कको कुरा छ अन्य वित्तीय संस्थाहरूमा भएका अपराधहरू छन् हिजो राष्ट्र ब्याङ्कको प्रकरण छ <laughs> त्योभन्दा अगाडि कर हेरफेरको प्रकरण छ वाइट बडीको प्रकरण छ चा। चार अरब पैँतिस करोडको घोटाला शेरबहादुरमाथि लागेको <laughs> छ ती लाग्दा लाग्दै उनी प्रधानमन्त्रीको रूपमा सग्लो मात्रै भएनन् कि तलबाट जितेर समेत आएर फेरि संसदीय दलको नेता भएर प्रधानमन्त्री हुनको लागि तत्पर भए प्रदा प्र, प्रचण्डले बेस्यावृत्ति नगरेको भए पार्टनर नफेरेको भए प्रधानमन्त्री भइसक्थे त त्यो जगमा उभिएर नेपाली समाज त्यो बोल्दैछ क्या यिनीहरूले दिएको जगमा ऊ बोलेको हो अब यो विषय त पेचिलो भनौँ नि त डाक्टर अब जस्तो उनीहरूले त्यहाँ जे गर्दाखेरि पनि छुट पाउने त्यही ललिता निवासकोमा पनि फैसला अब यो दिन भनेर तोकिँदाखेरि प्रधान न्यायाधीश पच्च्युत भएर अब त्यो त कहाँ पुगो पुगो माधव नेपालको त्यो चौधजना निकालिएको विषय अझै पेसीतिर चढ्दै गर्न पनि हुने अनि त्यो नागरिकतालाई यसो बिउताउ भनेको भएदेखि पनि हुन्थ्यो होला नि भन्ने कोणबाट छ यद्यपि त्यो अदालती प्रक्रिया हो, हो। कानुनले त जे छ त्यो त्यो धारा उपधारामा जे छ त्यो अनुसार मात्र फैसला गर्ला तर तलको त्यो सदा सहायता राख्ने भिडले चाहिँ यसलाई अलिकति स्वीकार्न सकेको छैन ना। नाराबाजीमा पनि उत्रिरहेको छ यो त्यो अलिकति पचाउन गाह्रो भइरहेको अवस्था देखिन्छ यसलाई कसरी हेर्नुहुन्छ होइन त्यो यिनीहरूले नै दिएको जग हो हिजो मनमोहनको सरकारको सन्दर्भमा जो मध्यावधिको कुरा थियो होइन त्यो सन्दर्भमा आज रवि लामे छानेवालाले जे नारा लगाएका छन् त्यही नारा लागेको थियो सत्ता नछोड मनमोहन ते एमाले तेरोपछि हामी छौँ भनेर नारा लगाउँथ्यो अहिले लगा पनि नडराउ रवि लामे छाने तिम्रो पछि हामी छौँ भनिरहेका छन् त्यस कारण जग त्यही हो धरती त्यही हो क्या संस्कार त्यही हो मान्छे नै हुन् कहीँ मैले नेपालीहरूको हिजो अस्ति मात्रै देखेँ एउटा सोसियल मिडियामा योभन्दा पहिला जापानमा त्यस्तो देखिएको थियो हानहान न्युयोर्कमा भन्ने मैले सोसियल मिडियामा देखेँ होइन अब कामबाट चाहिँ काम चोरी गर्ने जहीँ तहीँ राजनीतिलाई चाहिँ एक नम्बरमा राख्ने अनि अहिले आएर त त्यो कुरा जातीयता क्षेत्रीयता लिङ्गीयतामा पनि प्रकट हुने गरेको छ यो हामीले पछिल्लो चरणमा विकास गरेको दुष्प्रवृत्ति हो अब त्यही दुष्प्रवृत्तिमा फसेर रवि लामी छानेले यो गर्न पुगेका छन् रवि लामी छानेले अरू केही गर्नुपर्ने थिएन नि त यहाँबाट थप फर्केर आएर मैले अमेरिकाको नागरिकता त्यागेँ मलाई सोही नागरिकता चाहिँ कायम गरी पाऊँ यति नै कुरा हो अब यो त रवि लामी छानेले गरेको छैन अब यसमा थप कुनै राष्ट्रसँग क्षेत्र मागेर रा। म पनि असावधानी भएँ अब विधिको शासन मान्ने दल हो हाम्रो अदालतको फैसला हामीलाई मान्य छ अब हामी सुध्रिएर फेरि जनताको बिचमा आउँछौँ भनेको भए पनि त कुरा सिद्धिन्थ्यो त्यस कारण नेपालमा के होडबाजी छ भने कसले ठुलो स्वरमा र ठुलो पैमानामा चाहिँ गल्ती गर्ने खराबहरूको बिचमा अहिले प्रतिस्पर्धा छ क्या मिडियामा पनि त्यही छ भाइरल बनाउने चाहिने नचाहिने चाहिँ चाहि प्रचार प्रसार गर्ने मिडियामा पनि त्यही छ किनभने राजनीति सुध्रिएको छैन यो सबै कुराको जग भनेको चाहिँ राजनीति हो जबसम्म राजनीति सुधिँदैन त्यसले योग्यता क्रमलाई मान्दैन जवाफदेहितालाई मान्दैन होइन चुनाव हारेको हुन्छ राष्ट्रिय सभामा मनोनित भएर जान्छ संविधानले चाहिँ हारेको व्यक्ति मन्त्री हुनु हुँदैन भन्छ म प्रधानमन्त्री हुन्छु भनेर हिँड्छ अनि सरकारलाई समर्थन गर्ने प्रतिपक्षको नेता हुँदै हुँदैन भन्छ तुरुन्तै फेरि सभामुखले रुलिङ गरिदिन्छ अनि रवि लामी छानेले मात्रै किन नियम मान्नुपर्ने <laughs> बालोटारको कहिले फैसला गर्दैन माकुनेको कहिले फैसला गर्दैन होइन अनि रवि लामी छाने चाहिँ रातो रात किन फैसला गरेको भनेको क्या समाजले अब यही यही कोणबाट सुरुवातमा नै त्यो प्राइम फेसी भन्छौँ जुन त्यही त्यही कोणबाट नै उनले दल गठन गर्दाखेरि नै यो चाहिँ समाज भन्ने भणुवा अराजक यो चाहिँ पानीको फोको भन्दै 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 त्यो एक पछि अर्को गरेर प्रार हुँदै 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 यहाँसम्म आइपुग्दाखेरि र अहिले झ्याम्मै त्यो बिसवटा सिट ल्याइदिइसकेर अनि ब्राङ्ग त्यो उपप्रधान तथा गृहमन्त्रीमा झन्डा हल्लाउँदाखेरि अरू तलको हेरिरहेको कतिपय तब्कालाई त्यो नबुझेको होला चित्त बुझेन पनि होला फेरि अर्को दृष्टिकोणबाट पनि उनले जुन हिसाबले कामहरू सुरु गर्दै थिए त्यो कामले पनि कतिपयलाई चित्त नबुझेको कोणबाट पनि होला त्यही हिसाबले कतै अदालत पनि पूर्वाग्रही त भइदिएन भन्ने उनीहरूको चाहिँ राय छ त्यसमा केही छ कि राख्छ अथवा होइन त्यस्तो त्यो त अदालतको चरित्र नबुझ्नेहरूले गर्ने कुरा हो अदालत भनेको के हो त अदालत भनेको आफ्नो वर्गलाई संरक्षण गर्ने विपरीत वर्गलाई दण्डित गर्ने वैधानिक मञ्चको नाम नै अदालत हो अनि त्यो अदालतले मलाई न्याय गर्छ भनेर कसैले अपेक्षा गरेको भने तिनीहरू आफै अदालतको प्रकृति बुझिरहेका बुझिरहेका छैनन् भन्ने हुन्छ त्यस कारण अदालततिर नजाउँ यो अदालतबाट न्यायको अपेक्षा नै नगरौँ मुख्य कुरा रवि लामिन्छाले त्यो गल्ती गरेको हो कि होइन त्यहाँ केन्द्रित हो <laughs> किनभने कमजोरले त जहिले पनि जस्तो नियम कानुन भन्ने कसलाई ला लाग्छ त जो कमजोर छ त्यसलाई ला लाग्छ शक्तिशालीलाई नियम कानुन लाग्दैन प्रहरीको अधिकृतले गाडी चाहिँ तेर्छ्याए पनि हुन्छ नेताले जत्रो बोले पनि हुन्छ झुन्सुकै स्वास्नलाई जहाँ पुर्याए पनि हुन्छ राष्ट्रपति बनाए पनि हुन्छ राजदूत बनाए पनि देखिरहनु भएको छ तपाईँ देख्नु भएको छैन र नियममा ऐनमा एउटा व्यवस्था भए पनि होइन हामी त यो भनेर जे गर्दैन भयो यही विश्वासको मत पनि <laughs> होइन त्यस कारणले यो नियम कानुन भनेको कमजोरका लागि हो विरोधी <laughs> वर्गलाई लक्ष्य गरेर बनाइएको हुन्छ त्यो त्यो यति चाहिँ अस्पष्ट र भ्रामक हुन्छ त्यसलाई किन्तु परन्तु हालेर जता लगे पनि मलाई अहिले पनि थाहा छ छत्तिस सालमा जनमत सङ्ग्रह घोषणा गरे राजा वीरेन्द्रले हामी राविसे भनेर रा गाउँ गाउँको एउटा कार्यक्रम हुन्थ्यो स्नातकोत्तरका विद्यार्थीले चाहिँ एक वर्षको लागि त्यहाँ जानुपर्ने हुन्थ्यो हामी हु। चाहिँ गाउँमा थियौँ राजाले घोषणा गरे राजाले घोषणा गर्ने बित्तिकै त्यहाँ एउटा एकजना स्थानीय नेता थिए उनले के घोषणा गरे भने अब तपाईँहरूलाई पनि फिर्ता बोलाउँछ भने हामीले त कल्पना गरेका थिएनौँ नभन्दै दुई तिन दिनभित्रमा हामीलाई पनि फिर्ता बोलाउने भन्ने कुरा भयो हाम्रो एउटा योजना थियो एक वर्षको योजना बनाएर हामी गाउँ गाउँमा गएका थियौँ तिनै महिनामा फिर्ता बोलाइदिइसकेपछि हामी फ्रस्ट्रेट भयौँ हामीलाई त्यो राम्रो लागेन यहाँ आएपछि हामीले किन हामीलाई फिर्ता बोलाएको भनेर चाहिँ आन्दोलन थाल्यौँ आन्दोलन थालिसकेपछि विश्वविद्यालयले चाहिँ त्यो आन्दोलनलाई नियन्त्रण गर्नको लागि लगभग एक वर्षकै सुविधा दिने भन्ने चाहिँ निर्णय गरिदियो निर्णय गरिदिइसकेपछि त्यो निर्णयलाई कसरी वैधता दिँदो रहेछ भनेर जुन टिप्पणी उठाइरहेको थियो राविसको निर्देशकले त्यो निर्देशकको टिप्पणी हेरेको त उसले त माथि त के भन्न तोक लगाउँदो रहेछ भने त्रिभुवन विश्वविद्यालयको नियम विनियम अन्तर्गत यी सबै सुविधाहरू दिन नमल् नमिल्ने भए तापनि हालको अवस्था हेरेर दिने निर्णय गरियो भनेर ठोकिदिइरहेछ त्यहाँ नियमले मिल्दैन कानुनले मिल्दैन हालको अवस्था हेरेर दिने भनेपछि ल हेर्नुहोस् त रवि लामी छानेको चाहिँ पूर्व गृहमन्त्री नस्वीकार्ने भन्ने कुराहरू आएको छ राख्छ अब, अब त्यो मिल्दैन अरे त्यो नियम यो फेरि कानुन नबुझ्नेले भन्ने कुरा भयो फेरि कानुनले के भन्छ अरे भने उक्त पदाधिकारी गैर कानुनी सिद्ध भयो भने पनि सो हैसियतमा गरेका नीति निर्णयहरू सदर हुनेछन् अब गृह मन्त्रालयमा जो उप उप र गृहमन्त्रीहरूको जुन फोटो झुन्डिन्छ त्यहाँबाट रवि लाम छानेको फोटो आउनु मिल्दैन अरे जहाँ जहाँ उनले जे जे आदेश दिए जे जे तोक लाए ती कुराहरू चाहिँ कानुन बमोजिम नै अगाडि जान्छन् अरे त्यो कानुनै नपर्नेले भने पूर्व मन्त्रीको दर्जा नदिने भनेर समाचारहरू सार्वजनिक भइसकेको छ त फेरि त्यो का त्यो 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 मलाई लाग्छ त्यो नबुझ्ने अब पूर्वाग्रही भयो भने त जे पनि हुनसक्ने जस्तो प्रधान न्यायाधीशकै कुरा छैन चोलेन्द्र शमशेरको के गल्ती त ल भन्नु त चोलेन्द्र शमशेरको महाको प्रस्ताव चाहिँ सदर भयो त अनि त्यसको के छ त अवस्था अहिले त्यो कुन अवस्थामा छ त अहिले त्यो कहाँ छ अहिले जे गरेन हुन्छ नि यहाँ नाङ्गा बाबा आउने यिनीहरू त के होइन त्यसपछि जो कामु भएका थिए कामुलाई चाहिँ प्रधान न्यायाधीश सरह सुविधा दिने भन्ने सरकारले निर्णय गरेको छ मिल्दैन नि त त्यो कामु त काम मात्रै हो नि जस्तो अहिले प्रधान न्यायाधीश पनि काम हुन्छन् काम हुन् कामकै भरमा अब जहिलेसम्म यो संसदीय समिति बन्दैन तबसम्म उनी कामु नै बस्ने भन्ने छ चा। बा चाहिँ छ महिना लाग्ने हो उनको पदावधि कति बजे कतिमा सिद्धिने हो अब त्यसो भने त्यो सबै खोज्दै गयो भनेदेखि त त्यो कुरा मिल्दै मिल्दैन तर सरकारले निर्णय गरिदिइसकेपछि अब सबै कुराहरू चाहिँ ओके हुन्छन् अदालतले त्यही गरेर आएको छ विगत समयमा चाहिँ पहिलो संविधान सभाको हकमा उसले चाहिँ पटक पटक अनि बेग्ला बेग्लै निर्णय गराएको छ यो एकपटक उसले यो राजनीति विषय भएको हुनाले यहाँ छिर्नु नहुने भनेर निर्णय गरिदिएको छ संविधान सभाको म्यादको सम्बन्धमा दोस्रो पटक चाहिँ अन्तिम पटकको लागि चाहिँ यसको म्याद छ महिना बढाइएको छ भने छ पटक भनेर त उसैले तोकिदियो नि त मिल्दो रहेछ त फेरि तेस्रोमा गएर प्रधान न्यायाधीशै कार्यकारी प्रमुख भइदियो मिल्छ त त्यस्तो जुन यो शक्ति सन्तुलनको शक्ति पृथ्वीकरणको सिद्धान्त छ त्यो अनुसार न्यायालयको प्रमुख त कार्यकारी प्रमुख त हुनु नमिल्ने हो त अनि कसरी मिल्यो त त्यो फेरि या यही कुराहरू त्यता चाहिँ जे गराउँदाखेरि पनि मिल्ने यतापट्टि चाहिँ हुन त अघि डाकसाबले भन्नुभयो निर्धारहरूका लागि हो भन्ने कुराबाट अघि डाकसाब त्यसो भए रवि लामी झाने जबरजस्त उदाउन खोजेका निर्धोरको रूपमा अहिले चाहिँ साबित गरेर उनीहरूलाई आनन्द जस्तो महसुस चाहिँ भयो होला होइन त्यो त उनीहरूको एउटा मनोविनोद होला होइन त्यतातिर के गइरहनु र किनभने रवि लामी छाने उनीहरूकै बायो प्रडक्ट हो उनीहरूको कुकर्मको नतिजा रवि लामी छानेको प्रवृत्ति रवि लामी छाने त एउटा प्रवृत्ति नै हो मुख्य कुरा चाहिँ यो प्रवृत्तिलाई कसरी अब समाजको अनुकूल बनाउने किनभने यो प्रवृत्तिलाई पनि भोलि बोक्नुपर्ने त हामीले नै हो अनि कहिलेसम्म यो प्रवृत्तिलाई बोकेर चाहिँ आफू नाङ्गो बुङ्गो भइरहने भन्ने कुरा हो क्या यो एउटा प्रश्न चाहिँ उठ्यो नि निक्छ साहब जस्तो अब यो देशमा दोहोरो नागरिकता हुने गृह राज्य मन्त्रीसम्म पनि भए अनागरिक भइरहेका व्यक्तिले शासन पनि गरिरहेको अवस्था रहेछ बत्तिस तेत्तिस दिनमा त्यो देखियो अब हिजो त्यो रवि लामी छाने नेपाल आउँदाखेरि अमेरिकन पासपोर्ट अध्यागमन विभागमा त बुझाएको अवस्था रहेछ त्यो अन्तर समन्वय नहुँदा सरकारी निकाय बिच नै नहुँदा त्यो सुरुवातमा नै उनलाई त्यो तिमी त अमेरिकन रहेछौ यो मिल्दैन है भन्ने कोणबाट गइदिएको भए त्यहीँ तलैबाट करेक्सन भएर आउन सक्ने अवस्था चाहिँ हुँदो रहेछ चा। त्यो नहुँदा अर्काले केस नगरौँ जेलसम्म उजुरी नहालुन् जेलसम्म त्यो चाहिँ यहाँ कसले के गर भन्ने कुराहरू केही विषय नै समाजमा चाहिँ नआउने अवस्था चाहिँ रहेछ भन्ने चा। चाहिँ उदाङ्ग भए लाग्छ यस्तो छ नि त हाम्रो चाहिँ यो सबै स्टेट मेकानिजम चाहिँ प्रविधि मैत्री छैन र यसलाई प्रविधिले चाहिँ कमान्डमा राखेको छैन नि त बाबु हामी कहाँ छौँ पहिला त्यो हेरौँ न हाम्रो राज्य प्रणाली कहाँ छ हामी कहाँ मन्त्री प्रधानमन्त्री कसरी हुन्छन् तपाईँ देख्नु संसारभरि तपाईँ देख्नु भएको छ नि त यहाँ जसरी नेताका स्वास्नी नेताका छोरी बुहारी रैफाडो गरेर हिँडेका छन् त्यस्तो तपाईँले लन्डनमा त्यस्तो तपाईँले अमेरिकामा त्यस्तो अन्यत्र तपाईँ देख्नु भएको छ त कहीँ पनि यही साउथ एसियामा त त्यो कुरा चल्छ भारतमा त्यही गर्यो पाकिस्तानमा त्यही गर्यो पाकिस्तानमा त्यही गर्यो म्यानमारमा त्यही गर्यो नेपालमा पनि त्यही गर्यो अब अब सडकको अवस्थामा तपाईँ जानुहोस् खानेपानीको अवस्थामा तपाईँ जानुहोस् अड्डा अदालतमा तपाईँ जानुहोस् काहीँ पनि प्रविधि मैत्री वातावरण छैन र कोही पनि जिम्मेवार छैन यहाँ कोही पनि अब त्यसको एउटा नाङ्गो उदाहरण चाहिँ रवि लामी छानेको प्रकरण हो र रह? रवि लामी छाने आफै पनि जिम्मेवार नभएको कुराको यो धोतम हो अब उनले अमेरिका त्यत्रो रिटर्न गरेर सुशासनको कुरा गर्न आएका त्यत्रो ठुल्ठुलो कुरा गरि आएका मान्छेले दुई दुईवटा पासपोर्ट लिएर हिँड्नु हुने हो नागरिकतालाई परिपक्व नबनाइकन पुरानै मेरो नागरिकता बल्जियो भनेर त्यही नागरिकता धारण गरेर हिँड्दै हुने हो उनमा चाहिँ त्यो कुन प्रवृत्तिले काम गर होला राख्छ किनभने दुई हजार अठारमा त्यति बेला टेलिभिजनको कार्यक्रम चलाउँदै गर्दाखेरि यो नागरिकता खै यसको भनेर त्यो पटक पटक विवादमा आएको र उनले टेलिभिजनबाट नै मेरो अब त्यही अनेक यो टिका टिप्पणी पनि दिएको अवस्था थियो यो त्यत्रो दल गठन गरेको व्यक्ति तलको जमातले अबको हाम्रो प्रधानमन्त्रीसम्म भन्न भ्याए भनेपछि कानुनमा कहाँनिर यो चाहिँ समस्या रहेछ भन्ने कुरा उनले त्यो जानजान यसलाई केही हुँदैन चलेका भन्ने कोणबाट लगाएका होलान् अथवा त्यो अनभिज्ञता नै हो भन्ने कोणबाट हेर्नु <laughs> अनभिज्ञ भए पनि अनभिज्ञता अधिकार कसैलाई पनि हुँदैन सिद्धो होइन त्यो कुरा <laughs> त्यो उनले बुझेका छन् कि छैनन् त्यो एउटा पाटो भयो अब उनलाई दिग्दर्शन गर्ने त कानुन व्यवसायहरू पनि त होलान् नि होइन तपाईँ जस्तै ल ग्रेजुएटहरू होलान् नि त उनीहरूको पनि म तर्क सुन्छु उनीहरू बल गरिकन रवि लामी झाना ठिक कानुन पढेको ल ग्रेजुएटले अन्त मैले रवि लामी छान्नु गान के आशा गर्नु ल भन्नु त अब रवि लामो चाहिँ एजुकेसनको के होला कानुन सम्बन्धी के होला कानुनले पो हामीलाई कानुन जान्दिनँ भन्ने छुट दिँदैन तर कानुन र के सबै म सबै जान्दछु त म म कुनै कानुनको विद्यार्थी पनि होइन होइन तर मैले भन्न खोजेको कुरा चाहिँ के भने रवि लामी छाने पनि तीमध्ये एकजना हुन् जस्ता हामीहरू छौँ क्या जस्तो अब अहिले नै भन्नु न अब प्रचण्डको वैधता के होला मलाई भन्नु त हिजो केपिओलीले हाउस विघटन गरे त्यसको संवैधानिकता के हो त्यो गरे भनेर अदालत खन्याएर चाहिँ माकुनीहरू आए होइन त्यसपछि उनीहरूले र र वालाई जसरी चाहिँ समान बनाइदिए र वाको त दल विभाजन सम्बन्धी स्पष्ट नियमावलीमा व्यवस्था थियो त्यसलाई उनीहरूले र वा बनाइदिए संसदीय दलको फोर्टी र केन्द्रीय समितिको फोटी भन्ने व्यवस्था रहेछ उनीहरू त्यसलाई संशोधन गरेर के गरे भने केन्द्रीय समितिको फोर्टी वा संसदीय दलको फोर्टी गरेर ख्वापै एमालेको ढाडमा चाहिँ छुरी रोपे त्यतिले नमानेर फोर्टी पर्सेन्टलाई घटाएर उनीहरूले ट्वेन्टी पर्सेन्टमा ओह्राले अनि एमालेलाई अङ्गभङ्ग गरिसकेपछि उकालेर फेरि त्यसलाई फोर्टीमा पुर्याए जनताले त्यो हेरिरहेको हुनाले त्यत्रो गलत गर्दा गर्दै पनि एमालेलाई समानुपतितर्फ एक नम्बर मा र चाहिँ आजको सत्ताको साँचोको ठाउँमा पुर्याइदिएको हो नि त त्यस कारणले जस्तो हामीले अघि बलोटारको कुरा पनि गऱ्यौँ अन्य कुराहरू पनि गऱ्यौँ वाइट बडीको कुरा पनि गऱ्यौँ अब अदालतको निर्णय प्रक्रियामा यो मार्चेन्ट बेङ्गको कुरा मै यही गरिरहेको छु अब त्यसपछि मान्छेलाई यो अदालत जे पनि गर्ने हो यसले चाहिँ यही पनि यो गर्ला भन्ने नै कतिलाई लागेको थिएन मलाई नै फिफ्टी पर्सेन्ट मात्रै लागेको थियो मलाई के लाग्दैन पेन्डिङमा हाल्दै हाल्दै जस्तो अच्युत कृष्ण खरेलको म बराबर उल्लेख गर्छु नि अच्युत कृष्ण खरेलहरूलाई खरेललाई चाहिँ हटाए बामदेवहरूले त्यति बेला तिन तिन महिनामा सरकार बदलिन्थ्यो तुरुन्त लोकेन्द्रबहादुरको ठाउँमा चाहिँ सूर्यबहादुर आउने बित्तिकै अच्युतलाई चाहिँ पुनर्स्थापित गरे अचुतको मुद्दा चाहिँ अदालतमा विचारा दिन्छ त त्यसपछि मान्छेमा के लाग्यो भने यो अदालत भनेको चाहिँ खेलवाड गर्ने ठाउँ हो यो खेलोमेलो गर्छ अनि यो यो चाहिँ अनेक किसिमका प्रभावबाट निर्णय गर्छ भन्ने जनमानसमा व्याप्त भएको हुनाले रवि लामी जस्तो न उनलाई चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा थियो अब सुशासनको कुरा गर्थे रवि लामी छाने उनीलाई सुशासनको कुरा गर्ने रवि लामिछानेले कन्फ्लिक्ट <laughs> अफ इन्ट्रेस्टसँग सम्बन्धित मन्त्रालयको मन्त्री भएर आउनु त्यो हुन्छ कि हुँदैन भन्ने कुरा उनले पनि त दिमागमा हालेको भए हुन्थ्यो नि त अह उनी पनि नेपाली नेपालीमध्येकै एक थिए त्यो कुरा उनले चाहिँ या त इग्नोर गरे होइन <laughs> भने उनले म पेरेरेर जान्छु नि भन्नेतिर उनी अगाडि बढे अथवा यस्ता विवादहरू रहिरहेको मान्छेसँग अनि सरकारमा चाहिँ गठबन्धनमा जानु हुन्थ्यो कि हुँदैन हुँदैनथ्यो भन्ने कुरा प्रचण्डहरूले पनि हेक्का राखेको भए हुन्थ्यो हु। उनलाई पनि स्वार्थले त्यो कुरा हेक्का राख्न राख्ने ठाउँमा उभिनै दिएन किनभने उनी चाहिँ एमालेको विरुद्धमा प्रचार प्रसार गरेर प्रधानमन्त्री बन्न आइराखेका रा थिए गठबन्धनलाई धोका र दिएर प्रधान आफै अनैतिक जगमा उभिरहेका थिए त अनैतिक जगमा उभिएको मान्छेले अर्को अनैतिक जगमा उभिएको मान्छेसँग गला मिलाउनु त कुनै ठुलो कुराबाट उनीहरूले गला मिलाइदिए अब यसबाट एउटा हामीले निष्कर्ष निकालौँ यसबाट एउटा अनुभव निकालौँ ताकि भोलि हामी चाहिँ सही मार्गमा जान सकौँ सुशासनको बाटोमा जान सकौँ भन्नको लागि यो उपयुक्त समय छ तर यहाँ पनि हामीहरू विश्वभरिबाट एक थरी रवि लामी छानेले गल्ती गरेकै छैन भन्नेमा छन् अर्को थरी रवि लामी छानेले गल्ती बाहेक केही पनि गरेकै छैन भन्नेमा छन् भनेपछि ठिक बाटोमा हामी जानेपट्टि छैनौँ यथार्थ कुरा के भने रवि लानेछानले नागरिकता रिगेन गर्नु पर्थ्यो त्यो यति सजिलो रहेछ फेरि कि मैले त्यागेँ मेरो त्यही नागरिकतालाई एक्टिभाइज गरिदियो भनेपछि अनुसूची अनुसारको फारम भर्ने बित्तिकै त्यो कुरा सिद्धिहाल्ने रहेछ अब उनले यति किन गरे यसमा दुराशय छ उनले किन उनी ठाउँ ठाउँ गए भन्ने म सुन्थेँ जर्मनी गए कता कतार गए कता कता गए भन्ने सुन्थेँ त्यो जानको लागि जस्तो अब अहिले म भनौँ न म चाहिँ अमेरिका जानको लागि दुई वर्षदेखि वेटिङमा छु म लगभग यो वर्ष म जान नसक्ने भाइ अवस्था त्यस्तो छ अब फेरि मेरो अमेरिकाको चाहिँ अहिले पासपोर्ट हुन्थ्यो भने त उसलाई त कुनै विषय चाहिँदैन त्यसकारण त्यो रवि लामी छानेले त्यो दुईवटा पासपोर्ट चाहिँ होल्ड गरेर राखेको रहेछ कारण चाहिँ यो रहेछ अब अहिले त नागरिकताको प्रकरण मात्रै चाहिँ अदालतले किनारा लगाइदिएको छ पासपोर्टको प्रकरण त बाँकी नै छ त्यसमा भोलि अझ फौजदारी लगाइदिने हो कि किनभने सबै सम्भावनाहरू त्यहाँ छन् नि त त्यस कारणले गर्दाखेरि रवि लामी छानेले आफै हामीहरूले अब हामीले यो भन्ने बित्तिकै यो त आक्रमण प्रत्याक्रमणको विषय भन्न थाल्यो बोल्नै हुँदैन अहिले यहाँ त्यस कारण हामीलाई विभाजन गर्नुभन्दा पनि रवि लामी चाने आफै अग्रसर भएर क्षमा पाऊँ मैले असावधानी गर्नाले समेत यसमा चाहिँ जोडिनुपर्ने स्थिति आयो यसले नेपाली समाज चाहिँ विभाजनमा जाने जस्तो देखियो म क्षमा प्रार्थी छु र यो कुरा सल्टाउँछु र तपाईँहरूको छेउमा आउँछु यो भन्नुपर्नेमा जस्तो तपाईँले पनि अघि एउटा सुरुमा गलत प्रश्न गर्नुभयो रवि लामी छानेको रवि लामी छाने नागरिक बी, नागरिक विहीन यस्तो भए उनले म अनागरिक भएँ भनेको गल्ती छ नि उनी त नागरिकता विहीन त्यसो भने त अहिले पनि फोर्टी पर्सेन्ट नेपालीहरूले नागरिकता पाएको छ उनीहरू अनागरिक हुन् त खालि नागरिकताको प्रमाणपत्र उनको गोजीमा छैन त्यति कुरा हो नि उनी कसरी अनागरिक हुन् र नागरिकको नागरिकताको प्रमाणपत्र उनको गोजीमा छैन यसको लागि राज्य दोषी होइन उनी आफै दोषी छन् किन उनले नागरिकता त्यागेर अर्काको देशमा गए अर्काको नागरिकता ग्रहण गरे के भएको नि फर्केर फेरि नेपालमा आए त आए ल ठिकै छ आफ्नै भाइ छोरा हुन् आफ्नो देशमा आए कुरु सिद्धि तर नागरिकताको जुन पुनर्प्राप्तिको प्रक्रिया छ कानुन बमोजिम त्यो त रवि लामिछानेले गर्नै पर्ने कुरा थियो नि त अब मैले त्यो भने मैसँग रिसाउने हो त यो देखियो क्या शैली त्यही त त्यहाँ मिस्टेक चाहिँ त्यो देखियो तर डाक्टर साहब अब यो फैसला पछिका आधारहरूलाई हेरौँ कारण त्यस पछाडिको असरको पाठमा अहिले लाखौँ गैर आवासीय नेपालीहरू विभिन्न देशहरूमा छन् उनीहरू चाहिँ यो फैसलापछि निराश बनेको भन्ने कुराहरू आएको छ खास गरी जस्तो एउटा कोणबाट हामी यसलाई हेरौँ विदेशमा उनीहरू जानपर्ने बाध्यता यो धरती रुँदै रुँदै छोड्न पर्ने बाध्यता काम र अवसरको खोजी होला उनीहरू त्यता गइरहेका छन् अघि डाक्टर साहबले भन्नुभयो जस्तै त्यो अमेरिकाको त्यो पासपोर्ट भयो भने जुनसुकै देशमा सहज छ नेपालको हुने साथै अब अहिले त सेभेन्थ र्याङ्कमा विकेस्टमा सबभन्दा कमजोरभित्र सातौँमा छ भन्ने कोणबाट छ र नेपालमा आइसके पछाडि पनि त्यो अन्तर समन्वय सरकारी त्यो चाहिँ नहुँदाखेरि चाहिँ त्यो एउटा दुःख पाउने अवस्थाहरू चाहिँ यसले सिर्जना गर्यो कतिपयले अझै पनि दोहोरो त्यो चलाइरहेका होलान् सम्पत्ति खरिद गरेका होलान् रवि लामिन हकमा त बिहादेखि त्यो सबै सम्पत्ति यदि खरिद गरेको रहेछ भनेदेखि पनि बिक्री गरेको रहेछ भने पनि ती सबै चाहिँ कानुन विपरीत हुने भन्ने कोणबाट आइसके पछाडि ती सबैमा चाहिँ कस्तो असर पर्छ भन्ने कोणबाट एउटा विषय उठेको छ साहब यो यसलाई चाहिँ कसरी निहाल्नुहुन्छ किन फेरि तपाईँ यत्रो ल ग्रेजुएट गरेको मान्छे किन जिद्दी गर्दै हुनुहुन्छ मैले बुझिनँ कानुनले के भन्छ अरे भने सो ममजिम गरिएका कुराहरू जे जति गरे भएका छन् तिनीहरू कानुनसम्म त हुन्छन् अरे मैले बिहान एकजना लयरको मैले अन्तर्वार्ता मैले आफै सुनेको हाम्रै साथी हुन् यी हिजो मेरो कुरा भएको थियो उनले चाहिँ एउटा अनलाइनमा अन्तर्वार्ता दिएको रहेछ ल ग्रेजुएट गरेको मान्छे हावामा त्यस्तो कुरा भन्दैन नि आँटे उनले लेडी हुन् यी कुरा उनले म त्यही कुरा मसँग मा भने यहाँ त नेपाली कस्तो हुन्छ भने टगमा एउटा कुरा भन्ने औपचारिक अर्कै कुरा नेपाली ने कुटकुटमा अपारदर्शी हुन्छ क्या अब ठग हुन्छ भनौँ बेमान हुन्छ भनौँ भने झन्किन आइहाल्ने होला हामी कहाँ ठगी प्रवृत्ति पनि अलिकति छ क्या गैर जिम्मेवार र गैर प्राजिक कुराहरू हामीले भन्नु पनि हुँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ त्यस कारण यसमा प्रष्ट के हुनु पऱ्यो भने कुनै पनि ज त्यसो त यहाँ मान्छे के भन्छ भने उनको बिहा नै अवैधानिक भयो भने त्यो बिहा अवैधानिक भयो त त्यसो भने अब विवाह दर्ता चाहिँ अवैधानिक भन्न थालेको नो no, दर्ता ओके हुन्छ उन, त्यो उन उनी नागरिक हो त्यसो भने जोसँग नागरिकता प्राप्त छैन ना, त्यसले गरेको बिहा सबै अवैधानिक हुन्छ त्यसो भने त्यो होइन के बाबु बाहिर यस्तो विषय आएको भएर एउटा त्यस पछाडिको पनि अन्तर्राष्ट्रिय स्तरबाटै हेर्दाखेरि साहब जस्तो अहिले रेमिटेन्सले धानिरहेको अवस्था छ यो अवस्थापछि धेरै व्यक्तिहरू ओहो अब हामीले त यतैको जीवित लिइसके पछाडि स्वाभाविक हिसाबमा उनीहरू नागरिकता लिने प्रक्रियामा होलान् त्यसले नेपालमा उनीहरू अहिले बाबुआमा जीवित रहँदासम्म त दुई चार पैसा पठाइरहेका होलान् अब त्यो अवस्था उहाँहरू जीवित नभइसकेको अवस्थामा चाहिँ कतै त्यो पुँजी पलायनको एउटा अर्को फेरि डरलाग्दो अवस्था त आउँदैन त्यस कारणले दोहोरो नागरिकता बरू गरिदिनुपर्छ यो गैर आवासीय भन्ने जुन संवैधानिक प्रावधान छ त्यो पनि त ओके कराइदिएको छैन त्यो पनि समस्या छ त्यसलाई पनि खुला गरिदिनुपर्छ भन्ने कोणबाट केही आवाजहरू उठेको छ लाग्छ मलाई यसमा कस्तो लागेको छ होइन यो त मलाई पनि यो चोटि कि यो भ्रमणमा सबै नेपाली दाजुभाइहरूले त्यही भने कि उहाँहरू दोहोरो नागरिकताको पक्षमा हुनुहुन्छ र त्यही तर्क गर्नुहुन्छ के भने अन्यथा चाहिँ पुँजी पलायनलाई त्यसले चाहिँ प्रवर्धन गर्छ किनभने जस्तो त्यो चाहिँ मलाई पनि थाहा थिएन जस्तो तपाईँ चाहिँ विदेश जानुभयो आमाबाबु यहाँ छन् अनि मर्ने बाँच्ने भन्ने कुरा त कसैको हातमा हुँदैन तल बितल पर्यो भने तपाईँले विदेशी नागरिकता लिनुभएको छ भने यो सम्पत्ति तपाईँको हुँदैन अरे भुस भयो त्यस कारण उता नागरिकता प्राप्तले केमा जोड लाउँदो रहेछन् भने कसरी यो सम्पत्ति चाहिँ उता लैजाने पुँजी पलायनको एउटा बाटो चाहिँ यो पनि भएको हुनाले समेत दोहोरो नागरिकता देश र जनताको पक्षमा छ डाक्टर साहब बोलिदिनु पऱ्यो यो कुरा उनीहरूले मलाई आजसम्म प्रष्ट कुरा मलाई कसैले केही पनि भनेको थिएन ने। किनभने नेपालीहरूको अघि पनि कुरा गर्यो जीवनशैली पारदर्शी छैन उनीहरू योग्यता क्रममा विश्वास गर्दैनन् उनीहरू जवाबदेतामा विश्वास गर्दैनन् फलस्वरूप यो एनआरएन गठन गर्नेदेखि एनआरएनभित्रको जुन चरम राजनीतिक एउटा दुष्प्रवृत्ति छ त्यो सबै स्वार्थन्तताले बसीभूत भएर हुनुबाट कथित नेताहरूले त्यो गरेको भन्ने कुराहरू म सुन्थेँ एउटा हदमा मलाई पनि हो कि भन्ने नै लाग्थ्यो किन एजेहोलै नेपाली जनमानस चाहिँ उद्विग्न छ चा, प्रदूषित छ अपारदर्शी छ र अयोग्यतामा चाहिँ उचल्छ चा। त्यस कारण मलाई पनि त्यो पनि होला जस्तो तर यो चोटी चाहिँ युरोप भ्रमणको क्रममा त्यहाँ बसोबास गर्ने साथीहरूले मलाई एउटा क्लु गरिदिए डाक्टर साहब हामीलाई दोहोरो नागरिकता चाहिँ यो कारणले चाहिएको भने यसमा राष्ट्रले चाहिँ छलफल गरोस् किनभने धेरै जसो मुलुकमा दोहोरो नागरिकताको सिस्टम छ भन्ने सुन्छु म अब अहिले हाम्रो चाहिँ चार पाँच किसिमले नागरिकता प्राप्त गर्ने भन्ने अन्तर्गतमा चाहिँ अन्तिम चाहिँ गैर आवासीय नेपालीले पनि नागरिकता पाउने सम्बन्धी व्यवस्था छ र राजनीतिबाहेक सबै अधिकार त्यसले ग्यारेन्टी गरेको भन्ने मेरो बुझाइ छ अब त्यसले यो सम्पत्तिको अधिकार र हकभोक गर्नमा केही व्यवधान गरेको हो भने संविधान संशोधनको बाटोमा जाउँ तर यसको मतलब रवि लामी छानेको जुन प्रकरण भयो त्यो विधिबाट नै अगाडि बढौँ भन्ने त होइन होला नि त बाबु रवि लामी छानेको प्रकरण तेरो मेरो रूपमा प्रयोग गर्नुभन्दा पनि यसलाई एउटा घटनाको रूपमा लिउँ र यसबाट सिक्ने एउटा एउटातिर जाउँ न हामी यहाँ रवि लामी छानालाई दुध काट्ने रवि लामी छानालाई देवत्वकरण गर्ने अब फेरि चितवनमा रवि लामी छाने आउँदैछन् अब उनलाई जेल हालिन्छ अब अनागरिक भए यस्तो हावादारी कुरा गर्नुभन्दा वास्तविक कुरामा हामी स्वयम्लाई ल्याउन यो रवि लामी छानेबाट जुनसुकै कारणले होस् गल्ती भएको छ जब गल्ती भएको अदालतले यही कुरा देखाइदिएको मात्रै हो अब उनले फेरि नागरिकता पाइहाल्छन् त्यो प्रक्रिया उनले थालै गर्ने भन्ने कुराहरू सिद्धिहाल्यो कुरा थप कन नागरिकता पुनप्राप्ति गर्नु उनको नागरिकता सम्बन्धी प्रक्रिया चाहिँ परिपक्व भयो त्यसपछि जो अरू उनीबाट भएका त्यसका जो बाई प्रडक्टहरू छन् ती बाई बाडक्टहरूलाई पनि चाँडोभन्दा चाँडो चाहिँ निरूपण गरौँ र यसलाई खेलमेलको विषय नभनौँ किन रवि लामी छान त रातिमा आइसके उनले एउटा शक्ति त्यहाँ आर्जन गरिसकिहाले त्यो शक्तिबाट त्रसित भएर पूर्वाग्रह बस यिनीहरूले यो गरेको भन्ने जनमानसको अहिलेको बुझाइ छ यो त भोलि एउटा नकारात्मक शक्तिको रूपमा चाहिँ मूर्तिकृत भयो भने यसले समाजमा भोलि द्वन्द्व पनि ल्याउन सक्ला नराम्रा परिघटनाहरू पनि अगाडि जालन यसले त कसैलाई पनि पे गर्दैन नि त त्यस कारण यसलाई एउटा एउटा खेलोमेलोको विषय नबनाऊ क्या यसलाई चाँडोभन्दा चाँडो निरूपण गरौँ र किनारा लगाऊँ र अगाडिको बाटो तय गरौँ डाक्टर साहब अब यो उनीहरूले नागरिकता लिने प्रक्रिया रवि लामिसाले थालेपछि यो अगाडिको बाटो पनि तय होला यतापट्टि हेर्दाखेरि चाहिँ सर्वोच्च अदालतको यो फैसलाको यो भाइब्रेसनले राष्ट्रिय राजनीतिमा चाहिँ कत्तिको असर पर्छ पुष्पकमल दाललाई उनले राजीनामा बुझाउँदै गर्दाखेरि त्यो एउटा तस्विर सार्वजनिक भएको छ प्रधानमन्त्री अलि खुसी भए जस्तो रवि लामिसा निराश भए जस्तो तस्विर छ यद्यपि त्यो कुन परिस्थितिमा खिचियो होला त्यसलाई छोडौँ तर पार्टीको आन्तरिक बैठकमा माओवादीले महत्त्वपूर्ण मन्त्रालय गुमायो भोलि प्रधानमन्त्री गुमाइसके पछाडि पनि के हुन्छ त कहाँनिर मिलो त भन्ने कोणबाट आवाज उठ्दा अहिले गृह मन्त्रालय आफै राख्नुपर्छ भन्ने कोणबाट आवाज उठिरहेको छ यो कोणबाट हेर्दाखेरि चाहिँ त्यसको भाइब्रेसन राजनीतिमा कुन रूपमा अगाडि बढ्ला किनभने काङ्ग्रेसले पनि त्यहाँ हुँडलो कसरी हुन्छ हाल्नु खोजिरहेको छ प्रधानमन्त्री स्वयं पनि राष्ट्रिय सहमति भनेर अगाडि बढिरहेको अवस्था छ होइन यसमा त मेरो भनाइ के छ भने प्रचण्डलाई गणितको त्यत्रो समस्या थियो जस्तो मलाई लाग्दैन गणितको समस्या नहुँदा नहुँदै पनि किन राष्ट्रिय स्वतन्त्र पार्टीलाई उनले त्यति प्राथमिकतामा राखे कुरा। कुरा कुरा त्यो कुरा मैले बुझाएको छैन पहिलो कुरा दोस्रो कुरा त्यसपछि उनीमा प्रसन्नता छायो भन्ने जुन तपाईँले कुरा गर्नुभएको छ त्यो प्रसन्नता र उनलाई सरकारमा सामेल गराएको बिचमा तादत्म्यता नै हुँदैन अब त्यसपछि उनले यो गृह मन्त्रालय राख्ने कि नराख्ने भन्ने कुरा आयो यो पनि यो स्वत स्वतन्त्र पार्टीको हुन्छ त्यो मन्त्रालय स्वतन्त्र पार्टीकै तर्फबाट कुनै अर्को व्यक्ति चाहिँ गृहमन्त्री हुन्छ किनभने भागभन्डामा यो स्वतन्त्र पार्टीको बन्डामा परेको माल हो मासु त जसको भागमा पर्छ त्यसले नै खाने होला त्यसकारण यो चाहिँ स्वतन्त्र पार्टीको बन्डामा परेको माल भएको हुनाले यसमा माओवादीले राल काट्नुको केही पनि अर्थ छैन यहाँ त मैले के, के देखेँ भने काङ्ग्रेस गृह मन्त्रालय दियो भने सत्ता साझेदारीमा जाने अरे यो पो मैले त्यहाँ त सोसियल मिडियामा हेडिङ देखेँ हिजो सशाङ्क कोइरालाले भनेको भनेर समाचारहरू सार्वजनिक त्यस्तो आयो त यहाँ अब प्रचण्ड भन्दैछन् राष्ट्रिय सहमति गर्नुपर्छ राष्ट्रपतिमा अब यस्तो कुरा थियो भने त हिजै काङ्ग्रेसले प्रचण्डलाई प्रधानमन्त्री दिएको भए उनी पहिल्यै जाने थिएनन् घरझम गर्नु मस्ती मार्नु त भइहाल्थ्यो त यो चाहिँ ने मैले त्यस कारण पहिल्यै भनेको छु के भने नेपालको राजनीति ने चाहिँ बाहन्न पचपन्नको चरणमा फर्क्यो जुन बेला के भन्दा छ छ महिनामा सरकार अदला बदली हुन्थ्यो हङकङ हु। ब्याङ्ककहरू हुन्थे सुरा सुन्दरीका परिघटनाहरू हुन्थे यावत कुराहरू हुन्थे यो खेदनक छ सबैभन्दा मलाई लागेको भय चाहिँ यहाँ हो यो कुनै रवि लामी छाने कवि लामी छाने अथवा सहमति फलानो तिलानोलाई मैले दुई कोटीको पनि मानेको छैन नेपाल आखिर यो सबै बोझ बोक्नुपर्छ भोलि सबै झन्झट बिहोर्नुपर्छ भोलि त नेपाली जनताले नै ने। अब लो मानिलियो उपनिर्वाचन भयो उपनिर्वाचन भयो भने पनि भिड्नु पऱ्यो त चित्तनुकै जनताले चुनावी हिंसाहरू हुन्छन् क्षति हुने भयो त सर्वसाधारण जनता नै आम मतदाता नै राज्यको ढुकुटीबाट धन दन, धनमाल गयो भने पनि जनताकै करबाट जाने कुरा भयो यहाँ चाहिँ मलाई अलिकति आजकै दिनमा नि गयो नि त राख साहब जस्तो त्यही कुरा त्यही यो नागरिकता अलि भएन सुरुदेखि प्रक्रिया मिल्याएको थिएन भन्ने कोणबाट अध्यागमनबाटै सचिएर आएको भएदेखि त्यो चुनाव त्यो खर्च त्यो अनेक ती कोणहरूबाट त समस्या हुँदैन थियो होला कि भन्ने बाहिर त्यसैले मैले भने जे भए पनि यो बोझ बोक्नु पऱ्यो त जनताले नै होइन अब यिनीहरू जथाभावी गर्छन् बोल्नु पऱ्यो घाँटी दुख्यो त हाम्रै जताबाट पनि जनताले नै त यो बोझ बोक्नुपर्ने हुन्छ नि त हो यो हिसाबले मात्रै हामीले यो कुरा उठाइदिइराखेका हौँ तर तल श्रोताहरूले यो राक्षसीकरण र देवत्वकरण गर्नेहरूले चाहिँ हाम्रो पक्षमा आउँछ कि विपक्षमा आउँछ यो मात्रै ध्यान दिएर हेर्ने भयो पक्षमा आयो भने यो चाहिँ हाम्रै मान्छे रहेछ भन्ने भयो विपक्षमा आउने बित्तिकै यो अहिले त के भन्छन् विदेशी दलालहरू अरे हिजोसम्म चाहिँ काङ्ग्रेसलाई फलानोलाई विदेशी दलाल भन्थे अब त यो रवि लामी छानेको सम्बन्धमा टिका टिप्पणी गर्नेहरू चाहिँ विदेशी दलाल अरे फेरि अब विडम्बना हेर्नु आफू स्वयंले अर्काको देशको नागरिकता लिएको छ आफ्नो स्वयंको चाहिँ ब्याकग्राउन्ड त्यस्तो छ अनि त्यो कुरा मिलेन नि बाबु भन्ने चाहिँ विदेशी दलाल अरे अब यो किताबमा हामी आफै सौभाग्यले अहिलेसम्म मैले चाहिँ सबैको सहानुभूति पाएको छु माया पाएको छु त्यस कारण मलाई उहाँहरूप्रति म अनुगृत नै छु तर यो यसले त गलत ठाउँमा पुर्याउँछ त यो राम्रो होइन त का कहीँनिर गल्ती भएको छ भनेपछि त गल्तीलाई त सुधार्नै पो हो त रवि लामी चाहिँ गल्ती नै गर्दैन भन्ने कुरा त केही होइन नि त भयो हो जानेर नजानेर चाहेर नचाहेर परिवेशको कारणले अरू कारणले भयो हो त भएको गल्तीलाई त सुधार्नै पो हो त त्यसमा लिटी कसेर जबरजस्ती गर्नुको त केही पनि अर्थ छैन नि त डाक्टर साहब यो अहिले प्रचण्ड पाँचै वर्ष आफू प्रधानमन्त्री चलाउनको लागि कसरी हुन्छ त्यो उसमा लागेकै कारणले राष्ट्रिय सहमति भन्ने र काङ्ग्रेसलाई बरु राष्ट्रपति दिएर रा भयो नि यदि त्यो ब्याकअप यदि बन्छ भनेदेखि भन्ने कोणबाट हुने गइरहेको भन्ने विषयहरू पनि आएको छ शेरबहादुर देववाले केन्द्रीय समिति बैठक डाक्ने अनि फेस गर्न नसकेर सार दिने कतै त्यो राष्ट्रपति चाहिँ हात परिसके पछाडि लु यति भयो नि ल्याएँ भन्ने कोणबाट गर्ने पो हुन् गर्नलाई त्यो चाहिँ खोजिराखेको भन्ने पनि कुराहरू आइरहेको छ यो के त्यसभित्र कतै सत्यता देख्नुहुन्छ कि के भइरहेको लाग लाग्छ होइन त्यो होला तर यसमा मैले एक दुईवटा कुरा भनेको छु पहिलो कुरा त यो नेपाली जनताको विषय होइन दोस्रो कुरा चाहिँ अवसरवादीको कुनै छवि हुँदैन कुनै चरित्र हुँदैन कुनै सोच हुँदैन कुनै संस्कार हुँदैन कुनै प्रतिबद्धता हुँदैन कुनै निष्ठा हुँदैन कुनै इमान्दारिता हुँदैन केही पनि हुँदैन मैले यो भनेको छु तेस्रो म के भन्न चाहन्छु यस जगमा भनेदेखि मेरो इम्प्रेसन चाहिँ के हो भनेदेखि जो सत्ताहरू अहिले चाहिँ गठबन्धनमा छन् जो दलहरू अहिले सत्ता गठबन्धनमा छन् तिनीहरूको बिचमा यी सबै विषयमा सहमति भइसकेको हुनुपर्छ भन्ने मेरो पूर्व अनुमान छ यो हिसाबले राष्ट्रपति र सभामुख पद चाहिँ एमालेको भन्ने थियो त यही हिसाबले स्वतन्त्र पार्टीलाई गृह लगायतका उप प्रधानमन्त्रीहरू र राप्रपालाई जलस्रोध लगायतको उप प्रधानमन्त्रीत्व दिइएको छ यसमा जुन किसिमको काङ्ग्रेसको च्याखेलाई दुरुपयोग गरेर प्रचण्डले हुँडलो हालिराखेका छन् यस्तो थाङ्नु कुरामा हामी किन समय खर्च गर्ने भनेको यही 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 गरौँ न अनि हामी कुराकानी गरौँला नत्र भने जुन तिनवटा चारवटा मैले चाहिँ परिदृश्यहरू दिएँ चिज त्यहाँभन्दा प्रतिरोध छँदै छैन र रा रा। एमालेको राष्ट्रपति हुन्छ के कुरो सिद्धियो किन हामीले यो कृत्रिम बहसमा समय खर्च गरिरहेछौँ अब मलाई अचम्म लाग्छ क्या खे अब त्यसो भए यतैपट्टि हेरौँ डाक्टर साहब जस्तो यो नेताहरूले अथवा भनौँ व्यक्तिहरूले आफ्नो श्रीमती छोराछोरी ऊ त्यसलाई व्यवस्थापन गर्ने राजनीति एउटा थलो मनौँ भनेर डाक्टर साहबले भन्दै गर्दा अब ऋषि धमलाले पनि आफ्नो पत्नी अब उनको उनको ला त्यो व्यक्तिगत स्वतन्त्रता पनि होला पार्टीमा लाग्नलाई त्यो छुट पनि छ संवैधानिक नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरेको विषयहरू आएको छ बाहिर समाचारहरू भन्दैछन् अब राज्य मन्त्री सरहकै एउटा बनाउने पो हो कि भन्ने कोणबाट केही नभइकन त त्यहाँ प्रवेश गरेको होइन भन्ने विषय पनि आएको छ यो यो प्रकरणलाई चाहिँ कसरी निहाल्नु त राख्छ अब यो दुनियाँका स्वास्नीहरू एउटा पार्टीमा अथवा एउटा सुविधामा गइरहँदा पत्रकारको स्वास्नी मात्रै जान नपाउने भन्ने कुरा मैले देख्दा अप्रासङ्गिक हुन्छ जहाँसम्म इनको उन्मुक्ति पार्टी प्रवेशको कुरा छ त्यो बाटोबाट भोलि राष्ट्रिय सभामा जाने समानुपातिकमा मनोनित हुने अथवा राजदूतै पनि भागभन्ड्न पाउने चलन छ सबैका स्वास्नीहरू राजदूत भएर रा जान्छन् दुनियाँ देशहरूमा अनि तपाईँ एउटा पत्रकारकै हैसियतले पत्रकारकै स्वास्नीले यो सुविधा लिइरहँदा किन टाउको दुखाउनुहुन्छ पर्ख्यौँ न हामी अलिक दिन डाक्टर साहब यो राष्ट्रपतिको मुद्दा पेचिलो बन्दै गर्दा अहिले अमेरिकाबाट अमेरिकी उपमन्त्री भिक्टोरिया न्युल्यान्ड नेपालमा आउने आगामी आइतबार भन्ने विषय आएको छ अहिले चिन र भारतीय संस्थापन पक्षधर बिचको यो सरकार र त्यस क्षेताको यो सरकारसँग यो राष्ट्रपति गाइगुई गाइवु चल्दै गर्दा अमेरिकी उच्च अधिकारीले हुन त योभन्दा अगाडि नै पटक पटक गरेका छन् यो भ्रमणको कतै के त्यस्तो विषय हुनसक्छ र दौडेर हुने नेपाल आउनु लागेको होला होइन यो त अब मैले यसबारेमा अघिल्ला अन्तर्वार्ताहरूमा पनि पटक पटक भने यसका दुईवटा कार्य प्रकृतिहरू हाम्रो दिमागमा हुनुपर्छ पहिलो त नियमित भ्रमण हो भने मित्र राष्ट्रहरूको बिचमा नियमित भ्रमण आदान प्रदान रूप भइ नै रहन्छन् त्यसलाई अस्वाभाविक रूपमा र एक्जरेसन गरेर बढाइ चढाइ गरेर बुझ्नुको केही पनि अर्थ छैन जुन चाहिँ चलन हामी कहाँ छ अब नम्बर टू कुनै खास परियोजना अन्तर्गतको हो कि वा एमसिसी अन्तर्गत हो कि वा केही अन्य नयाँ परियोजनाहरू पनि त्यहाँभित्र त्या छन् कि जस्तो यहाँ चाहिँ के भयो भने अब जो नयाँ प्रधानमन्त्री अब अहिले प्रचण्ड भयो नि अब भारत भ्रमणको कुरा नै हाम्रो मूल एउटा एजेन्डा बन्छ मुख्य कुरा चाहिँ के भने नेपाली नेताहरू विदेश भ्रमणलाई चाहिँ उच्च प्राथमिकतामा राख्छन् र त्यो भ्रमणलाई नै आफ्नो ठुलो सफलता ठान्छन् सय डेढ सयजना चाहिँ आफ्ना चट्टाबाट्टाहरूलाई लगेर राष्ट्रको ढुकुटी लुटाउँछन् अनि त्यहाँ गएर फोटो खिच्छन् दस दुनियाँ घुम्छन् अनि त्यो सबै बोझ त नेपाली जनताको करबाट जाने कुरा हुन्छ त्यतातिर चाहिँ न उनीहरूले उनीहरूसँग संवेदनशीलता हुन्छ न त्यो कुरालाई इङ्गित गरेर हामी विषयवस्तुलाई बाँध्ने प्रयास गर्छौँ खबरदार यो राष्ट्रघातै यो राष्ट्रको ढुकुटी लुट्ने कुरा हो यो आवश्यक कुरै छैन आवश्यक पर्यो जाऊला तिमी पनि केही कुरा छैन तर अनावश्यक रूपमा विदेश भ्रमणको जुन एउटा अपसंस्कृति हाम्रो राजनीतिमा छ त्यो चाहिँ हामीलाई स्वीकार्य छैन त्यसमा अब हामीले सुधार ल्याउनु पर्छ हामीले भन्ने कुरा चाहिँ यो हो त्यस कारण मित्र राष्ट्रहरूको एउटा भ्रमण हुँदैमा सकिगयो अब अमेरिकी साम्राज्य नै आयो अब भारतको विदेश सचिव आउने बित्तिकै अब विस्तारवाद पसिहाल्यो बिआरआई हुने बित्तिकै अब चिनियाँ साम्राज्यवाद यो मैले देख्दा सानो मुलुकको कम्प्लेक्स हो साना मुलुकहरू हरेक कुरामा संवेदनशील हुँदो रहेछन् साना मुलुकका मानिसहरूको सोचाइ पनि सानै हो कि भने जस्तो देखिँदैछ अब यो छोटोपना हामी छोडौँ भ्रमण आदान प्रदानहरू हुन्छन् जस्तो पञ्चायत कालमा यहाँको बन्द नीतिले गर्दाखेरि विदेशी गाडीहरू यहाँ प्रवेश निषेध जस्तो हुन्थ्यो हु। अनि भारतीय नम्बरको नेम प्लेट देख्ने बित्तिकै हामीलाई साँच्चै नै विस्तारवाद आयो भारतै आयो भने जस्तो लाग्थ्यो अब यो चाहिँ मैले चाहिँ बाह्रवटा युरोपियन मुलुकहरू घुमेँ आदि मुलुकहरू जहाजबाट घुमेँ आदि मुलुकहरू गाडीबाट घुमेँ भिसा त मैले खालि एउटा नेदरल्यान्डको मात्रै प्राप्त गरेको थिएँ र म तिन टप भएको थिएँ काहीँ पनि कसैले पनि तिमी कहाँबाट आएको तिम्रो कागज के छ कस्तो छ खै त काहीँ कसैले केही हायल्लो नै भनेन त त्यस कारण जुन यो सानो मुलुकको कम्प्लेक्स हो अनि आर्थिक रूपले विपन्न जनताको चाहिँ एउटा सोचाइ हो चिन्तन हो त्योबाट हामी मुक्त हुनुपर्छ क्या आइरहेका हुन्छन् मित्र राष्ट्रबाट प्रतिनिधिमण्डलहरू आउँछन् त्यसो गर्ने पनि त न्युयोर्कमा जिनेभामा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू छन् त्यहाँ त हरेक एक मिनटमा हरेक पाँच मिनटमा एउटा जहाज चाहिँ ल्यान्ड गरिरहेको हुन्छ अब आइरहेको हुन्छन् गइरहेका हुन्छन् <laughs> त अनि आएकैमा गएकैमा ल सिङ्गो चाहिँ चिनिया साम्राज्य आयो भारतीय विस्तारवाद आयो भनिदिने हो भने त त्यो मैले देख्दा अपरिपक्व हुन्छ र त्यसमा पनि मैले देख्दा अब हामीले परिष्करण ल्याउनुपर्छ मित्र राष्ट्रहरू यसमा राष्ट्रको पनि यसमा कमी छ किन उसले नै भनिदिनुपर्छ कि फलानु टिम आउँदैछ र यसको उद्देश्य जस्तो यहाँ चाहिँ त्यहाँबाट चाहिँ एउटा साधारण एउटा ब्रिगेडियर आउँछ भनौँ न अमेरिकी ब्रिगेडियर अथवा इन्डियन ब्रिगेडियर यहाँ आउँछ सिधै चाहिँ हाम्रो हेड क्वार्टरमा जान्छ रको चिफ आउँछ सिधै बालवाटार प्रधानमन्त्रीको निवासभित्र चिर्छ अनि त्यसले जुन किसिमको एउटा अन्यल र रा, राजनीतिक पराकम्पन ल्या ल्याइदिन्छ त्यस कारण पनि हामी यस्ता भएको छ अघि हाम्रो स्मल नेसनको इन्फिनिटी कम्प्लेक्सले त काम गरेकै छ सँगसँगै यी पराकम्पनहरूले पनि यसमा केही न केही काम गरेका छन् त्यो कुरा म मान्छु तर यति हुँदैमा समाप्त भइहाल्यो भन्ने कुरातर्फ भन्दा पनि यिनलाई यी भ्रमणहरूलाई व्यवस्थित गराउने यिनलाई पारदर्शी बनाउने र चाहिँ जनतालाई चाहिँ सुसूचित गराउने समाचारहरू सम्प्रेषित गरिदिने यो चाहिँ परिपाटीमा हामीले जानुपर्छ मित्र राष्ट्रहरू आउँदैमा आत्तिहाल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन थाक्सा अन्तिममा छौँ यो जनक शिक्षा सामग्री केन्द्रले समयमै पहिला पुस्तक छाप्दैनथ्यो र त्यसपछि त्यहाँ मतपत्रहरू चाहिँ बरु टाइममा पुगे पुस्तक पुगेन भनेर समाचारहरू आउँथ्यो यसपटक शिक्षा मन्त्रीले निजी क्षेत्रलाई पुस्तक छाप्न दिए र अहिले निजी क्षेत्रलाई पुस्तक छाप्न दिने भनेर सत्ताभन्दा बाहिर रहेको एउटा दलको भातृ सङ्गठनहरूले शिक्षा मन्त्रीको पुतला दहन गरिरहेको छ यो कमिसनको खेल हो भन्ने कोणबाट पनि विषय आएको छ यस्ता विषय पटक पटक आउँछन् यो एक पा, एक पटक मात्र आउने होइन पटक पटक आउँछन् यो घटनालाई चाहिँ कसरी निहाल्नु भएको छ तपाईँले यो एकदम तपाईँको भयो प्रश्न गराइ नै भएन किनभने पटक पटक आउँछन् भनेर अब उनीहरूले छुट पाउँदैनन् किनभने यो पटक पटक आउँसनलाई नै विषय बनाएर सुशासनको नारा लिँदै रवि लामी छाने त्यहाँ पुगेका छन् र मैले बुझेसम्म यो मन्त्रालय पनि रवि लामी छाने मात्र छ अब यसको उत्तर रवि लामि छानेले दिनुपर्छ किन यो निजी क्षेत्रलाई किन पुरानो जुन एउटा गनाएको संस्था हो यो जनक शिक्षा भने पनि साझा प्रकाशन भने पनि नेपाल प्रज्ञा प्रतिष्ठान भने पनि नेपाल प्रज्ञा प्रतिष्ठानभित्र जानुहोस् त त्यहाँको त्यहाँभित्रको आन्तरिक जुन एउटा सानो यत्रो कोरिडोर छ त्यसको सडकको अव्यवस्थाको स्थिति तपाईँ त्यहाँ हेर्नुहोस् त त्यहाँभित्र त यो तरिकाले चाहिँ संरचना र संस्थाहरूलाई चाहिँ पार्टीका चाहिँ हुलडबाजहरूले बर्बाद गरेको कोपमा आज साझा संस्था पनि साझा प्रकाशन पनि क्षयीकरणतर्फ घाटातर्फ जनक शिक्षा सामग्रीले पनि उचित समयमा कहिले पनि काम नगर्ने मैले सुनेको जनक शिक्षाको काम साझालाई दिनुपर्ने अरे साझालाई दिने बित्तिकै साझा पनि बच्ने अब यहाँ त जनक शिक्षा पनि बर्बादी साझा पनि बर्बादी अनि यो लाइन मिनिस्ट्रीले चाहिँ मन्त्रालयहरूको बिचमा सहकार्य गरेर चाहिँ ती किसिमका सरकारी संस्था र संरचनाहरूलाई बचाउनुको सट्टा किनभने यो चाहिँ बृहत्तर राष्ट्रिय हकितसँग सम्बन्धित छ किनभने यिनीहरूले नेवानी ने पनि समाप्त बनाए किनभने यिनीहरूले आयलिङ्ग पनि समाप्त बनाए अन्य चाहिँ वित्तीय सङ्घ संस्थाहरू पनि यिनीहरूले चाहिँ समाप्त बनाए यिनीहरूलाई यस्तो राष्ट्रिय अपराध गर्ने छुट कसले दिएको छ र यो गर्न पाउँदैनन् नसक्ने हो भने हात उठाउनु पऱ्यो हामीले सकेनौँ भन्नु पऱ्यो होइन भने यो राष्ट्रिय बर्बादीको कारण राजनीति हुन पाउँदैन कथित नेताहरू हुन पाउँदैनन् यी मन्त्रीहरू हुन पाउँदैनन् अविलम्ब यसमा के भएको छ रवि लामी छानेले तुरुन्तै हस्तक्षेप गरेर यो तुरुन्तै यो जनक शिक्षाको काम साझालाई दिनुपर्छ र मर्न आँटेको साझालाई बचाउनुपर्छ र जनक शिक्षाले पनि काम यो ज्वाइँपाल्ने संस्थाहरू भएकै यिनीहरू दूतावासमा यिनीहरू यही गर्छन् अनि संवैधानिक निकायहरूमा यिनीहरू यही गर्छन् त्यसपछि त रवि लामिछानेको नागरिकताको प्रकरण आइरहेको हुन्छ कुनै न कुनैले त प्रश्न उठाइदिएको दे भएदेखि देखिदेखि रवि लामिछाने त वर्किङ भिसामा छन् वर्किङ भिसामा भएको मान्छेले अनि नेपाली नागरिकको हैसियतले कसरी अर्को पासपोर्ट प्राप्त गर्न सक्छ त सबैको कमजोरीको कारणले आज हाम्रो जुन नेसनल क्रेडिबिलिटी हो जुन राष्ट्रिय विश्वसनीयता हो र एउटा राष्ट्रिय संस्कृति हो त्यो नै हाम्रो ओह्रालो लाग्दै गरेको स्थिति भयो त्यस कारण यो खेदजनक छ यस्तो गर्न पाइँदैन शिक्षा यसरी पन्चिनु हुँदैन यसरी निजी स्तरमा दिएर कमाउने अधिकार यो नयाँ पार्टीलाई त छँदै छैन किनभने यो नयाँ पार्टीसँग अरू एजेन्डा केही पनि छैनन् सिवाय सुशासन यो चाहिँ सुशासनको नाममा त्यहाँ टक्किराखेको पार्टी हो र उसले पनि कुशासन दिने हो भनेदेखि त त्यो त नयाँ एउटा आकाङ्क्षाप्रतिको घात हुन्छ नि त त्यस कारण अरू दललाई जस्तो यस्तो घात गर्ने छुट यसलाई हुँदैन यसलाई यो छुट दिइँदैन अविलम्ब चाहिँ यसमा हस्तक्षेप गरेर जनशिक्षा र साझा प्रकाशन लगायतका जो लाइन मिनिस्ट्री र डिपार्टमेन्टहरू हुन् ती डिपार्टमेन्टभित्र यो काम चाहिँ दिनुपर्छ र ती संस्थाहरूको जुन एउटा आर्थिक रूपले एउटा सङ्कटापन्न स्थिति छ त्योलाई रोकेर होइन भने ती संस्थै बन्द गरिदिनु पऱ्यो साझा पनि बन्द गरिदिने जनशिक्षा पनि बन्द गरिदिने नेवानी पनि बन्द गरिदिने सबै बन्द गरिदिने धान्न सकिँदैन पाल यिनका कार्यकर्ता पाल्नको लागि हामीले यी सब महँगा सेतो हात्तीहरू बोकेर हिँड्नुपर्ने यो हामीलाई मान्य हुँदैन चाँडोभन्दा चाँडो उनीहरू यो ठाउँमा आउनुपर्छ र संस्थाहरूको ढल्दो अवस्थालाई बचाउने अन्तर्गत ती कामहरू दिनुपर्छ समयमै बालबालिकाले पाठ्य सामग्रीहरू पाठ्य पुस्तकहरू पाउनु पऱ्यो र ती संस्थाहरूले यो काम पाउनु पऱ्यो निजी क्षेत्रलाई अर्को तरिकाबाट दिउँ निजी क्षेत्रलाई अर्को तरिकाबाट कसरी चाहिँ प्रवर्तन गर्न सकिन्छ किनभने आखिर जम्मै सङ्कटापन्न छौँ हामीहरू कसैको स्थिति पनि ठिक छैन राम्रो छैन यस्तोमा आपस्तमा द्वेष गरेर ईर्ष्या गरेर होइन आपस्तमा हातेमालो र सहकार्य गरेर अनि आफू पनि बाँच्ने अरूलाई पनि बचाउने लिभ एन्ड लेट लिभ यो थ्योरीमा हामीले जानुपर्छ त्यसै पनि वस्तुदैव का चाहिँ हामी दर्शन भएका मुलुकहरू हौँ त्यो हाम्रो आचार विचार धर्म संस्कृति हो त्यो अनुसार बाँचौँ पनि बचाउँ पनि यो सबभन्दा राम्रो हुन्छ जनशिक्षा सामग्री पनि बाँचोस् साझा पनि बाँचोस् निजी पनि बाँचुन् हातै मालो र सहकार्य मैले देख्दा अपरिहार्य छ त्यसको विकल्प बन्दैन साहब यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार ल हस् धन्यवाद